नागेन्द्रहाराय त्रिलोचनाय भस्मांगरागाय महेश्वराय नित्याय शुद्धाय दिगंबराय तस्मै नकाराय नमः शिवाय तस्मै नकाराय नमः शिवाय। आदरणीय दर्शक महानुभावहरू, आज पुराण वार्ताको यस अङ्कमा म सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यो क्रिएटिव खबर एवं प्रोफाइल खबर खोजी मौलिकताको अभियान समृद्धिको हामीले निरन्तर अगाडि बढाइरहेका छौँ। पुराण वार्ताको यस क्रममा म आज पुराणले बताएका मनुष्य जीवनले गर्नुपर्ने परम कर्तव्यको बारेमा यहाँहरूलाई म प्रकाश पार्न खोजिरहेको छु। हामीले मनुष्य जीवन प्राप्त गरेका छौँ, वैदिक सनातन धर्ममा हामी अनुप्राणित छौँ। सुधर्मे निधनम श्रेय पर धर्मो भयावह, भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ, जे जस्तो अवस्था परे पनि आफ्नो स्वधर्मलाई हामीले त्याग गर्नु हुँदैन र आफ्नो स्वधर्ममा रहेर नै हाम्रो मृत्यु भयो भने त्यसबाट हाम्रो कल्याण हुन्छ। तर होइन, आफ्नो वैदिक सनातन धर्मभन्दा यो धर्म राम्रो रहेछ भनेर पर धर्ममा हामी लाग्यौँ भने त्यो जीवन त हाम्रो निरर्थक भयो भयो, मृत्यु पछि पनि त्यो अत्यन्त भयङ्कर छ, डरलाग्दो हुन्छ, दुर्गतिमा परिन्छ भनेर भगवान श्रीकृष्णले अर्जुनजीलाई बताउनु भएको छ। त्यसो हुनाले वैदिक सनातनी सबै व्यक्तित्वहरूले यो कुरालाई निरन्तर मनन गरिरहनु पर्दछ, ख्याल गरिरहनु पर्दछ र निरन्तर वैदिक सनातन धर्ममा नै रहेर आफ्नो स्वरूपको चिन्तन हामीले गर्नुपर्दछ। म को हुँ यो कुरालाई निरन्तर हामीले विचार गरिरहनु पर्दछ। पुराणमा बताइएको छ, कह काल कानी मित्राणी को देश को बेया गमौ, कस्याहम काचमे शक्ति रीति चिन्त्यम मुहुर मुहु। कह काल, यो समय के हो, कुन समयमा हामीले के गर्नुपर्छ, कस्तो किसिमको समय आएको छ, यो समयमा हामीले गर्नुपर्ने कुरा के हो, यो कुरालाई हामीले निरन्तर विचार गरिरहनु पर्दछ। मानिसहरू समयलाई दोष दिने गर्दछन्, तर वास्तवमा समयको कुनै दोष छैन। समय त्यस्तो भएको होइन, हामीले नै समयलाई त्यस्तो बनाइरहेका छौँ। त्यसो भएको हुनाले यो समयमा हामीले के गर्दाखेरि आफ्नो हित हुन्छ, आत्मकल्याण हुन्छ, समाजको हित हुन्छ, परिवारको हित हुन्छ, राष्ट्रको हित हुन्छ, त्यो कुरालाई निरन्तर हामीले विचार गर्नुपर्दछ र प्रत्येक समयको सदुपयोग हामीले गर्नुपर्दछ। काल, समय के हो, यो कुराको विचार निरन्तर गरिरहनु पर्दछ। कुन बेलामा हामीले के गर्नुपर्छ, त्यो कुरालाई हामीले ख्याल गर्न सकेनौँ भने हाम्रो जीवन व्यर्थ भएर जान्छ, निरर्थक भएर जान्छ। त्यसो भएको हुनाले यो कुरालाई निरन्तर हामीले विचार गरिरहनु पर्दछ। अनि त्यस्तै भनिएको छ, कानी मित्राणी, मेरा असल मित्रहरू को हुन्, कसलाई मैले मित्र ठान्नु पर्दछ, यो कुराको विचार निरन्तर गर्नुपर्दछ। मित्र भनेको त आफूलाई जस्तो सुकै अवस्थामा पनि साथ दिने, सहयोग गर्नेलाई मित्र भनेर भनिन्छ। कसले मलाई निरन्तर साथ दिन्छ त, सहयोग गर्दछ त, यो कुराको विचार गर्नुपर्दछ। किनभने यो क्षणभङ्गुर शरीरसम्म आफूलाई साथ दिँदैन, मलाई साथ दिँदैन यो क्षणभङ्गुर शरीरले भने, यो शरीरसम्म मित्र छैन भने अब शरीरसँग सम्बन्धित भएका बाहिरी अरू मित्र
कि असल मित्र हुन सक्छन्। यो कुरालाई वैदिक सनातनीहरूले निरन्तर विचार गर्नु पर्दछ, निरन्तर सोचिरहनु पर्दछ, चिन्तन गरिरहनु पर्दछ। कह काल कानी मित्राणी को देश, म कस्तो स्थानमा छु, कस्तो ठाउँमा म रहेको छु, यो देश कस्तो हो, यो स्थान कस्तो हो, यो कुराको विचार वैदिक सनातनीहरूले निरन्तर गरिरहनु पर्दछ। जसरी वेदले अनुप्राणित, वेदका मन्त्रहरूले अभिसिञ्चित हिमवत खण्ड भनेर जो नेपाललाई हामीले लिएका छौँ, यति पवित्र भूमि त संसारमा अन्त काहीँ पनि छैनन्। जहाँ भगवान नारायणले बास गर्नुभएको छ, जहाँ भगवान शिवले बास गर्नुभएको छ, जहाँ राष्ट्रको राष्ट्रदेव बनेर भगवान पशुपतिनाथ रहनु भएको छ, यति पवित्र भूमि जहाँ भगवान नारायण शालिग्राम बनेर काली गण्डकीमा बस्नु भएको छ र संसारलाई जसले पवित्र गराउनु भएको छ, संसारभरि शालिग्राम व्याप्त हुनुभएको छ काली गण्डकीबाट, यस्तो पवित्र भूमि, यस्तो देशको म मनुष्य भन्ने यो विचार निरन्तर हामीले गर्न सक्यौँ भने अवश्य पनि भगवत उन्मुखता हामीले प्राप्त गर्छौँ, भगवत स्वरूपको साक्षात्कार गर्न सक्ने समर्थशाली हामी हुन सक्छौँ। अनि त्यसै गरी भनिएको छ को बेया गमौ, त्यसै गरी लाभ के हो, खर्च के हो, यो कुरामा हामीले निरन्तर चिन्तन गरिरहनु पर्दछ। मनुष्य जीवनमा प्राप्त गर्नुपर्ने परम लाभ के हो? मनुष्य जीवन प्राप्त गरियो, यो जीवन प्राप्त गरिसकेपछि नचाहिने कुरा के हामीले खर्च गर्नुपर्छ, यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। को देश को बेया गमौ, कस्याहम काचमे शक्ति, कस्याहम, म कसको हुँ, म को हुँ, यो कुरालाई पनि निरन्तर हामीले विचार गरिरहनु पर्दछ। कसको हुँ म, किनभने म कसरी आएँ, कहाँबाट आएँ, कसको बनेर आएँ, फेरि अन्तमा जानुपर्ने कहाँ छ, यो कुरालाई हामीले निरन्तर विचार गर्ने, चिन्तन गर्ने हो भने आफ्नो स्वरूपतिर हामी फर्किन सक्छौँ, नभए हामी दुर्गतिमा पर्छौँ। कस्याहम का चमे शक्ति, अनि ममा के शक्ति छ, मैले यो मनुष्य जीवन प्राप्त गरिसकेपछि प्राप्त गर्नै पर्ने कुरा के हो, मैले त्यो प्राप्त गर्नका लागि ममा के शक्ति छ भनेर निरन्तर इति चिन्त्यम मुहुर मुहु, बारम्बार यो चिन्तन गरिरहनु पर्दछ। प्रत्येक क्षण यो विचार हामीले गरिरह्यौँ भने अवश्य पनि आफूलाई हामी चिन्न सक्छौँ, आफ्नो स्वरूपलाई हामी चिन्न सक्छौँ। आफ्नो स्वरूपलाई तिमीले चिन्नुपर्छ, पुराणहरूले निरन्तर हामीलाई यो झकझक्याइरहेका छन्, तिमी आफ्नो स्वरूप थाहा पाऊ, तिमी को हो भन्ने कुरा तिमी आफैले आफूलाई चिन, यो कुरा बताइरहेका छन्। त्यसैले हामीले निरन्तर कह काल कानी मित्राणी को देश को बिया गमौ, कस्याहम काचमे शक्ति रीति चिन्त्यम मुहुर मुहु, यो बारम्बार चिन्तना गरिरहनु पर्दछ, विचार गरिरहनु पर्दछ। हामी पुराणले नै बताए अनुसार शुद्ध बुद्ध मुक्त चैतन्य स्वयं प्रकाश यस्तो स्वरूप हुँदा हुँदै पनि हामी निरन्तर बन्धनमा किन परिरहेका छौँ? पुनरपि जननी, पुनरपि जननम, पुनरपि मरणम, पुनरपि जननी जठरे शयनम, इह संसारे भव दुस्तारे कृपया पारे पाहि मुरारे, निरन्तर आमाको त्यो कोखमा बास गर्न पुग्ने,
आमा को कोखबाट जन्म लिने फेरि मृत्यु में प्राप्त होने फेरि आमा को कोख में जाने फेरि जन्म लिने फेरि मृत्यु में प्राप्त होने यो चक्र निरंतर चलिरहेको छ। यस्तो दुस्तर संसार भवसागर में हामीहरु परिरहेका छौं जुन भवसागर में परिसकेपछि बाहिर निस्किने कठिन छ। हे मुरारी हे श्रीकृष्ण हामीलाई यसबाट पार लगाउनुहोस्। यो चिंतन हामीले निरंतर गर्न सक्यौं यो विचार गर्न सक्यौं भने हामी यो भवसागर भवजन्जालबाट सजिलैसँग पार हुन सक्छौं। नभए त हामी चाहिँ निरन्तर यही भवजन्जालमा परिरहन्छौं। जन्म मृत्युको चक्रमा हामी घुमिरहन्छौं। कहिले किरा बनेर कहिले लता लहरा बनेर कहिले पशु पक्षी इत्यादि बनेर कहिले मनुष्य बनेर यस्तो हाम्रो चक्र सदा चलिरहन्छ निरन्तर चलिरहन्छ। त्यसो भएको हुनाले हामीले आफ्नो स्वरूपलाई चिन्नु पर्दछ। म त आत्मा राम हुँ, म मुक्त स्वरूप हुँ, ब्रह्म स्वरूप हुँ भनेर आफ्नो स्वरूपलाई हामीले जान्न सक्यौँ चिन्न सक्यौँ भने यो भवजन्जालबाट हामी सजिलैसँग पार हुन सक्छौँ। होइन हामीले आफ्नो स्वरूपलाई चिन्न सकेनौँ, आफ्नो स्वरूपबाट हामी च्युत बन्यौँ, आफ्नो स्वरूपको साक्षात्कार हामीले गर्न सकेनौँ भने त यो भवजन्जालमा हामी सधैँ परिरहन्छौँ। भवाटवी भनेर भनिन्छ, यो घोर जङ्गल छ, यो घोर जङ्गलमा परेको हामीलाई फेरि अरू हिंस्रक जङ्गली जनावरहरूले सिध्याइदिन्छन्, फेरि मृत्यु हुन्छ, फेरि जन्म हुन्छ, फेरि मृत्यु हुन्छ, फेरि जन्म हुन्छ। यो जड शरीर त विष्ठा इत्यादि तिनै हिंस्रक जन्तुहरूको विष्ठा बनेर परिणत हुन्छ। त्यसो भएको हुनाले यो सांसारिक प्रपञ्च नाशवान छ, केही पनि छैन। यद् दृष्टम तन् नष्टम भनेर बताइएको छ, जुन देखिएको छ त्यो नाशवान छ। किनभने देखिएको यो शरीर छ, शरीरसम्म आफ्नो छैन, यो पनि नासिन्छ आर्यघाटमा, यो जलेर खरानीको रूपमा परिणत हुन्छ। यस्तो शरीरसम्म अविनाशी छैन भने आफ्नो स्वरूपलाई खोजी नगर्ने हामी जस्ता महामूढ अरू कोही पनि हुन सक्दैनन्। त्यसो हुनाले पुराणहरूले हामीलाई निरन्तर झकझक्याइरहेका छन्, आफ्नो स्वरूपलाई तिमीले चिन्नु पर्छ, आफ्नो स्वरूपबाट तिमी टाढा नबन, आफ्नो स्वरूपबाट तिमी च्युत नबन, यसरी पुराणहरूले बताइरहेका छन्। नहि स्वात्मा रामम विषय मृग तृष्णा भ्रमयति, तर जसले आफ्नो स्वरूपको साक्षात्कार गर्नुभएको छ, आफ्नो स्वरूपलाई चिन्नु भएको छ, जो आत्मा राम बन्नुभएको छ, जो ब्रह्म स्वरूपमा अधिष्ठित हुनुभएको छ भने उहाँहरूलाई अब मृग तृष्णाले भ्रमित गराउँदैन। नहि स्वात्मा रामम विषय मृग तृष्णा भ्रमयति, विषयको जुन मृग तृष्णा छ, विषय रूपी मृग तृष्णाले उहाँहरूलाई भ्रममा पार्दैन, यो संसार जन्जालमा घुमाउँदैन। किनभने उहाँहरूले आफ्नो स्वरूपलाई चिनिसक्नु भएको छ, बुझिसक्नु भएको छ, आफ्नो स्वरूपको साक्षात्कार गरिसक्नु भएको छ भने त्यस्ता व्यक्तिहरू फेरि विषयको यो मृग तृष्णामा पर्नु पर्दैन भनेर पुराणहरूले हामीलाई बताएका छन्। त्यसो हुनाले हामीले के गर्नु पर्यो भन्दाखेरि आफूलाई सकेसम्म कसरी चिन्न सकिन्छ, कसरी जान्न सकिन्छ, त्यो कुरामा निरन्तर हामीले विचार गरिरहनु पर्दछ। क काल कानी मित्राणी को देश को व्या गमौ, कस्याहम काचमे शक्ति रीति चिन्त्यम मुहुर मुहु, म कुन समयमा छु, यो समयमा मैले गर्नुपर्ने कार्य के हो, यो कस्तो बेला हो, यो समयको सदुपयोग मैले कसरी गर्नु पर्दछ, यो समयको महत्व मैले कसरी बुझ्नु पर्दछ, यो कुरालाई मानिसले विचार गर्न सक्यो भने अवश्य पनि
समयलाई निरर्थक उसले खेर फाल्दैन। होइन, मलाई साथ दिने सहयोग गर्ने मित्रहरू को हुन्, कुन मित्र को साथ सहयोगले म आफ्नो कार्यमा सफल हुन्छु, मनुष्य जीवनको लक्ष्यलाई मैले चुम्न सक्छु, त्यो गन्तव्यलाई मैले प्राप्त गर्न सक्छु, मनुष्य जीवनको गन्तव्यलाई, त्यस्तो कार्यमा सहयोग गर्ने मेरा साथीहरू को हुन्, मित्रहरू को हुन्, यो कुराको विचार मनुष्यले गर्नुपर्दछ। कस्तो स्थानमा मेरो जन्म भएको छ, यो स्थानको महत्व के हो, यो भूमिको महत्व के हो, संसारमा जहाँ घुमे पनि ढुङ्गा माटो बोट वृक्ष नदी नाला इत्यादि त जतासुकै छन्, तर मैले जन्म लिएको यो भारतवर्षको हिमवत् खण्डको यो भूमिको महत्व के हो, यो कुराको विचार वैदिक सनातनीहरूले नगरे कसले गर्छन्? वैदिक सनातनीहरूले नै यो कुराको विचार गर्नुपर्दछ, को देश को व्यागम हो, मैले यो जीवनमा मनुष्य जीवन प्राप्त गरिसकेपछि यसमा लाभ प्राप्त गर्नुपर्ने कुरा के हो, मेरो आय के हो, मेरो लाभ के हुनुपर्दछ, यो मनुष्य जीवनमा यो कुरा मैले प्राप्तै गर्नै पर्छ भनेर कुन कुरालाई मैले महत्व दिनुपर्दछ, को व्यागम हो, त्यसै गरी कुन कुरालाई मैले छोड्नु पर्दछ, मनुष्य जीवन लिएर आएँ, यस्तो भूमिमा आएँ, यस्तो समयमा आएँ, यस्ता साथी मित्रहरूको साथ सहयोग पाएँ, अब मैले यस्तो हुँदाखेरि पनि यो कुरालाई मैले त्याग्नै पर्दछ भनेर के कुरा छोड्ने, यो कुरालाई निरन्तर मनुष्यले विचार गर्नुपर्दछ, म कसको हुँ, को हुँ, यो कुरालाई निरन्तर उसले विचार गर्नुपर्दछ, अनि ममा के शक्ति छ, मैले के गर्न सक्छु, मैले गर्नुपर्ने कुरो के हो, कति शक्ति छ ममा, यो कुरालाई हामीले निरन्तर विचार गरिरहनु पर्दछ। रीति चिन्त्यम मुहुर मुहु भनेर अत्यन्त जोड गरिएको छ, बारम्बार विचार गर्नुपर्छ, एकपल्ट विचार गरेर हुँदैन, त्यो निरन्तरको अभ्यास, निरन्तरको विचार, निरन्तरको चिन्तन पछि मात्र हामीले आफ्नो स्वरूपलाई चिन्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ। आफ्नो स्वरूपबाट हामी च्युत हुँदैनौँ, त्यो ब्रह्म स्वरूपको साक्षात्कार गर्न सक्छौँ, भगवत स्वरूपको साक्षात्कार गर्न सक्छौँ। त्यसै हुनाले यी कुरालाई हामीले निरन्तर विचार गरिरहनु पर्दछ, विचार गरिरहनु पर्दछ भनेर पुराणहरूले यसरी मनुष्य जीवनलाई सही मार्गको निर्देशन गरेका छन्। यो सही मार्गलाई, सही चिन्तनलाई हामीले पनि सकारात्मक ढङ्गबाट आफ्नो जीवनमा उतार्न सक्यौँ, आउँदो पिँढीलाई यही किसिमले संस्कारित गर्न सक्यौँ भने हाम्रो वैदिक सनातनी सम्पूर्ण धर्मावलम्बीहरूको जीवन अत्यन्त सफल हुन्छ, सार्थक हुन्छ भन्ने यो निवेदन गर्दै आज सम्पूर्ण दर्शक महानुभावहरूबाट म बिदा हुन चाहन्छु। ओम नमो भगवते वासुदेवाय। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।